safe drive safe life program to say Pashim Bengal Sarkar dwara ghoshit gareko athwa shuru gareko dherai din dherai barsha bhayesakyo ra aile hamro chai routine wise Darjeeling jilla ma chai routine wise hamile safe drive safe life garirheko chhau kati wala awareness program haru yo aaj jastai sticker talne program haru chha hai aru aru program chha driver haru lai lera class haru garera hamile testo haru program haru chha ra त्यो प्रोग्राममा मतलब आज हाम्रो सदर ट्राफिक पुलिसले चाहिँ हामी आज हामीले स्टिकर टाल्ने र कतिवटा हेलमेटहरू उल्टापल्टा हेलमेट लगाइरहेकोहरूलाई हामीले रोकेर उहाँलाई हेलमेट कसरी लाउनुपर्ने कस्तो हेलमेट लाउनुपर्ने त्यो बारेमा हामीले आज हामीले जानकारी गरायौँ ज्यू यसमै जुन चाहिँ सेफ टु सेफ लाइफ कार्यक्रमभित्र नै हामीले यो पनि के अरे स्टिकर टाल्ने प्रोग्राम राख्यौँ यो चाहिँ हाम्रो एसपी साहबको आदेशमा हाम्रो दार्जिलिङ जिल्लामा 14 यो ट्राफिक गार्डहरू छ र त्यसमा प्रत्येक दिन एउटा आज हामीहरू छ आज टर्न आज भयो अब भोलि फेरि कुन चाहिँ ट्राफिकको छ त्यो एउटा रुटिन बनाइदिनु भएको छ र त्यो रुटिन वाइज चाहिँ हामीले गरिरहेका छौँ यो होल डिस्ट्रिक्टमै चलिरहेको छ हामीले यसलाई चाहिँ खालि सेफ लाइफ प्रोग्राम गरेर माने म पब्लिकलाई देखाउने मात्रै नगरेर हामीले बुझाउने कोसिसहरू गरिरहेछौँ र यो सेफ ड्राइभ सेफ ड्राइभको प्रोग्राम गरेर एवेरनेस प्रोग्रामहरू गरेर चाहिँ दार्जिलिङ जिल्लामा एकदमै पहिला जस्तो प्रकारले घटनाहरू घट्थ्यो है जस्तो प्रकारले एक्सिडेन्टहरू हुन्थ्यो त्यो चाहिँ एकदमै कमी आएको छ यसमा यो चेतनामूलक एकदमै एकदमै राम्रो अब जति पनि हामीले बाइक राइडरहरू कतिजना बाइकहरू चलाउने भाइहरू जसले पहिला एकदमै स्पिड चलाइन्थ्यो कुदाइन्थ्यो उहाँहरूलाई पनि हामीले बुझाएर सम्झाएर बुझाएर अब एकदमै स्पिडहरू लिमिट गर्नुपर्छ र यो जुन चाहिँ स्पिड चलाउनाले अथवा त्यो ऱ्यास ड्राइभिङ गर्नाले चाहिँ कस के हुन्छ भनेर हामीले उहाँहरूलाई बुझायौँ है उयो देखाएर भिडियोहरू देखाएर हामीले बुझायौँ र अहिले धेरै नै कम्ती भएको छ अहिले यो भएपछि अन्य ट्राफिक यो कार्यक्रम के अब अस्ति हामीले यहाँनिर जुन चाहिँ ड्राइभर दाजुभाइहरूलाई राखेर हामीले एउटा भित्र एवेरनेस प्रोग्रामहरू भने गाडी चाहिँ के कारणले गर्दा चाहिँ दुर्घटना हुन्छ भन्ने कुराहरूले हामीले ड्राइभर दाजुभाइहरूलाई बुझायौँ त्यसमा चाहिँ र अब नेक्स्ट अब कहिले डेट छ मेरो अब सदर ट्राफिकको बिचेको छ त्यसमा चाहिँ जतिसक्दो हाम्रो बाइक राइडरहरू बाइकको बाइक चलाउने हाम्रो भाइहरूलाई हामीले जति पनि मसिन भाइहरू छ है स्टुडेन्टहरूलाई अथवा स्टुडेन्टहरूलाई स्कुलमा गएर पनि हाम्रो यो एवेरनेस प्रोग्राम गर्ने हाम्रो प्रोग्राम चल्दैछ सर यो दार्जिलिङमा दिन प्रतिदिन है त्यहाँनिर ट्राफिक समस्याहरू बढ्दै गइरहेछ दिनदिनै गाडीहरूको है यहाँनिर धेर बढ्दै गइरहेछ यो समस्यालाई लिएर चाहिँ ट्राफिक पुलिसको पक्षबाट के कस्तो तयारीहरू रहेछ आगामीको लागि चाहिँ ट्राफिक यो समस्यालाई मुक्त गराउनुको लागि चाहिँ के विशेष हाम्रो हामीले जतिसक्दो ट्राफिकलाई कसरी फ्री फ्लो अथवा सुस्थ रूपले चलाउने हामीले कोसिस पुलिस प्रशासनबाट एकदमै हामीले कोसिस गरिरहेका छौँ तर यसको समस्या चाहिँ हामीले कोसिस गरेर जबरजस्ती चलाउनु यो चाहिँ हुँदैन किनभने दार्जिलिङमा बाटो एकदमै कम्ती छ सानो छ र यसलाई चाहिँ हामीले हाम्रो विचारमा चाहिँ हाम्रो विचारमा चाहिँ के भने यसलाई चाहिँ कतिवटा नयाँ बाटोहरू बनाउनु पर्ने छ हामीले वान वे अब जस्तै यहाँबाट गएर तल के अरे लेबुङबाट भएर है एकैचोटि 3 माइल निक्लिने बाटो बनिँदैछ अहिले अब त्यो बाटोमा हामीले कालिम्पोङ जाने सिक्किम जाने गाडीहरूलाई जति पनि यो जोरबङ्गलाबाट देब्रेपट्टि जाने चाहिँ पेसोक साइड जाने गाडीलाई हामीले यो बाटो चलाउनु छ भने है त्यस्तै गरिकन अरू कतिवटा बाटोहरू बनाउनु सक्यो भने चाहिँ ट्राफिक दार्जिलिङको ट्राफिक कन्जेक्सन चाहिँ एकदमै यहाँ हामीले फ्री फ्लो गर्न सक्छौँ किनभने यहाँनिर गाडी जम्मै आएर थुप्रिन्छ एउटै जग्गामा त्यसले गर्दा बाटो छैन हामीले कताबाट पठाउनु अब र पनि हामीले जसो तसो हामी जति सक्दो हामीले कोसिस गर्छौँ पब्लिकलाई असुविधा नहोस् भनेर वान वेहरू चलाएर है त्यो गरेर हामीले कोसिस गरिरहेको छौँ अहिलेसम्म चाहिँ यो ट्राफिक यो बाटोको विकल्प नभएको कारणले गर्दा फेरि ट्राफिक समस्या बढेको तपाईँको भनाइअनुसार एकदमै यो चाहिँ किनभने यहाँ योपालिको सिजनमा एक दिनमा 24,008 गाडी हामीले गन्यौँ त्यत्रो गाडी सायद योभन्दा अगाडि आएको थिएन होला दार्जिलिङमा
र त्यो गाडी जस्तै यहाँनिर 3,000 गाडी अट्ने जग्गामा 24,000 गाडी आयो र त्यस टुरिस्ट भिकल्सहरू आउँदाखेरि चाहिँ हामीले त्यसलाई पनि हामीले अलिकति डिस्टर्ब भयो अलिकति जाम भयो असुविधा पनि भयो मान्छेहरूलाई धेरै नै है र पनि हामीले त्यसलाई नै हामीले घुमाउने घुमाएर कुन बाटो यताबाट अर्कोलाई बाटो घरिघरि हामीले यो माथिल्लो बाटो जुन चाहिँ वेस्ट ज्वार रोड छ है त्यसलाई एकछिन ओह्रालो डाउन झऱ्यौँ फेरि एकछिनमा रोकेर त्यसलाई नै फेरि अप यता रोकेर अप गऱ्यौँ कतिवटा अब असुविधा हुनु गयो त्यसमा र हामीले यसरी जबरजस्ती चलाइरहेको छौँ अहिलेसम्म अब सर दार्जिलिङमा दुईवटा पार्किङ रहँदा रहँदै पनि बाटोमा जग्गा जग्गानिर पार्किङहरू गरेको गाडीहरू अलिकति लापरवाहीहरू पनि देखा परिरहेछ यसमाथि चाहिँ ट्राफिक प्रशासनको के भूमिका हुन्छ हाम्रो एसपी साहबको जुन चाहिँ निर्देश छ उहाँको चाहिँ बाटोमा एउटा गाडी पनि नहोस् बाटो एकदमै फ्री होस् भन्ने उहाँको विचार जुन चाहिँ छ त्यो उहाँले जुन चाहिँ हामीलाई आदेश दिनुभएको थियो है त्यो त्यसमा हामीले कोसिस गऱ्यौँ जति सक्दो दुईवटा पार्किङ पुरा भरेर र कतिवटा अब जग्गामा जहाँनिर पार्किङहरू त्यही सानसानो जग्गा छ त्यहाँ गाडी राख्नु त्यसलाई हटाउने हामीले कोसिस गरेर हटेको पनि छ त्यहाँनिर तर दुईवटा पार्किङ एकदमै फुल भएपछि अब जस्तै हेर्नुहोस् यहाँनिर जज बजार गइन्का अब त्यहाँनिर गाडी राख्नु बाध्य नै हुन्छ हामी अब त्यसको अर्को राख्ने जग्गा पनि छैन अरू पार्किङ प्लेस पनि छैन है विकल्पै छैन अब त्यसको लागि र हामीले जहाँनिर वान वे हुँदैछ एक साइडमा त गाडी चल्छ त्यो साइडमा चाहिँ हामीले गाडी राख्ने व्यवस्था गर्यो जतिसक्दो त्यसलाई पनि हामीले हटाउने कोसिस गरिरहेका छौँ मिनिमाइज कम्ती कम्ती हुँदैछ कतिवटा जग्गामा एकदमै 100 गाडी राख्दै थियो भने अहिले त्यहाँनिर 60 गाडी मात्रै राख्ने हामी जबरजस्ती हामीले यो दुईवटा पार्किङ फिलअप गरेर पनि उब्रिन्छ गाडीहरू त्यो उब्रेको गाडीहरूलाई हामीले अरू जग्गा छैन राख्ने जग्गा अब जहाँनिर वान वे छ त्यहाँनिर नै हामीले मिलाएर राखिरहेको छ सर यहाँनिर आम नागरिकहरूको है यहाँनिर गुनासोहरू छ जुन चाहिँ नो पार्किङ होस् या कहीँ त्यहाँनिर एन्ट्री गर्नु नपाउने ठाउँतिर पनि यो बाइकहरू भित्राइरहेको बुढाइरहेको देखा परिरहेको छ भन्ने गुनासो छ नि यसमाथि चाहिँ के छ हामीले जतिसक्दो कोसिस गरिरहेछौँ एउटा इक्जाम्पलको लागि जस्तै यो बाटाबाट उकालो जुन चाहिँ एनपी रोड छ माथिबाट कुनै गाडीहरू आउनु अथवा पस्नु पनि पाउँदैन त्यहाँनिर कतिवटा बाइकहरू कुदिरहेको हामी पाउँछौँ जस्तो कुदेर हामीले भेट्यौँ हामीले धेरै दिन त्यहाँनिर बसेर हेर स्टडी पनि गऱ्यौँ जतिवटा भेट्यौँ हामीले सबैलाई केस दिएर अब त्यो बाटो कहिले पनि नहिँड्ने खालको केस हामीले दिइरहेका छौँ र हामीले बुझाउँदै पनि छौँ मान्छेहरूलाई यो बाटो चाहिँ हिँड्नु हुँदैन भनेर